मानव सभ्यताको उदयसँगै जोडिएर आएको वस्तु हो ऊर्जा। ऊर्जाले नै मानव विकास क्रम र नव परिवर्तनलाई निरन्तरता दिँदै आएको छ। समयान्तरमा हुँदै आएको खोज, अनुसन्धान र विज्ञानको आविष्कारले ऊर्जाका आधुनिक स्रोत पत्ता लगाउँदै आयो। प्राचीन युगदेखि आजको उत्तर आधुनिक समाजसम्म आइपुग्दा ऊर्जा उत्पादन तथा यसको उपयोगले व्यापकता पाइसकेको छ। यही व्यापकतालाई अँगालेर अगाडि बढिरहेको छ नेपाल विद्युत प्राधिकरण। एउटा अभूतपूर्व इतिहास बोकेको विद्युत प्राधिकरण 2042 साल भदौ 1 गते स्थापना भएको हो। तत्कालीन समयका विद्युत विभाग, नेपाल विद्युत कर्पोरेसन र साना जलविद्युत विकास समिति गाभिएर यसले नयाँ जन्म पाएको हो। विक्रम सम्वत 1968 सालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरले 500 किलोवाटको फर्पिङ जलविद्युत केन्द्र स्थापना गरेको समयदेखि गणना गर्दा विद्युत विकासको इतिहास 110 वर्ष भन्दा बढी भइसक्यो। विद्युत उत्पादनले लामो यात्रा तय गरे पनि हाम्रो प्रसारण प्रणालीमा आन्तरिक उत्पादन 2000 मेगावाट नजिक पुगेको छ। प्राधिकरण स्थापना पूर्व विद्युत विभाग तथा आयोजनासँग सम्बन्धित विकास समितिहरू मार्फत विद्युत उत्पादन हुँदै आएको थियो। देशको एकमात्र जलाशय आयोजना कुलेखानी, मर्स्याङ्दी लगायत आयोजना विकास समितिबाटै निर्माण गरिएका हुन्। वर्तमान अवस्थामा कुलेखानी जलाशयमा सञ्चित पानी देशको विद्युत माग र आपूर्ति बीच सन्तुलन मिलाउने महत्वपूर्ण सेतु हो। कुलेखानी पहिलो, दोस्रो र तेस्रो विद्युत गृहको विद्युत उत्पादन क्षमता 106 मेगावाट छ, जसलाई हिउँदका लागि भण्डारीकृत ऊर्जा पनि भन्न सकिन्छ। प्राधिकरण स्थापना पूर्व देशमा 144 मेगावाट मात्र विद्युत उपलब्ध थियो। गाउँमा मात्र नभई शहरी क्षेत्रमा समेत विद्युत आपूर्तिको भरपर्दो व्यवस्था थिएन। जलविद्युतको अपर्याप्तताका कारण देशका मुख्य शहरमा केही डिजल प्लान्ट स्थापना भए। मोरङको बाँसबारीमा अवस्थित 39 मेगावाटको मल्टिफ्युल र हेटौडा स्थित 14 मेगावाटको डिजल प्लान्ट यसकै उपज थिए। 2049 सालमा विद्युत ऐन आयो। यही ऐन मार्फत निजी क्षेत्रलाई जलविद्युत विकासमा प्रवेश गराइयो। यसपछि विद्युत विकासको यात्रामा सरकार र निजी क्षेत्र सँगसँगै यात्रारत छन्। आजसम्म देशको राष्ट्रिय प्रसारण प्रणालीमा करिब 1900 मेगावाट विद्युत उपलब्ध छ, जसमा प्राधिकरणको 600 मेगावाट, प्राधिकरणका सहायक कम्पनीहरूको 475 मेगावाट र निजी क्षेत्रको 825 मेगावाट पुगेको छ। प्राधिकरण र निजी जलविद्युत गृहबाट अपेक्षा भन्दा कम विद्युत उत्पादन भयो। अर्कोतर्फ बर्खा नलाग्दै अत्याधिक भएको वर्षाले जलविद्युत केन्द्र रहेका क्षेत्रमा बाढी पहिरो जाँदा विद्युत गृहमा क्षति पुग्यो। यसका कारण पनि प्रक्षेपण अनुसार विद्युत उत्पादन भएन र भारतबाट बढी खरिद गर्नुपर्ने बाध्यता रह्यो। चालू आर्थिक वर्षमा विद्युत खरिद बिक्री सम्झौताको प्रक्षेपित अवधि र पछाडि धकेलिएका आयोजनाहरूको समेत अनुमान गरी केन्द्रीय विद्युत प्रणालीमा 1600 मेगावाट विद्युत थपिने आकलन छ। प्रक्षेपण अनुसार उत्पादन थपियो भने चालू आर्थिक वर्षको अन्त्यमा हाम्रो विद्युत प्रणाली 3200 मेगावाटको हुनेछ। विद्युत उत्पादनमा सबैभन्दा ठूलो भूमिका 456 मेगावाटको माथिल्लो तामाकोशीकै हुनेछ।
आजसम्म सो आयोजनामा जडित 6वटै युनिटबाट विद्युत उत्पादन भई प्रणालीमा जोडिसकेको छ। 2078 साल असार 21 गते आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन भई राष्ट्रिय प्रणालीमा आबद्ध भएको थियो। यो आयोजना सम्भवतः नेपालको इतिहासमा एक अभूतपूर्व सफलता हो। अहिले प्राधिकरणका सहायक कम्पनीहरू मार्फत 140 मेगावाटको तनहुँ, 57 मेगावाटको सान्जेन, 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोशी, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B र 40 मेगावाटको राहुघाट निर्माण भइरहेका छन्। यस्तै निजी क्षेत्रका पनि दर्जनौं आयोजनाको निर्माण पूरा हुने अवस्थामा छ। अप्पर अरुण 1061 मेगावाट, अप्पर मोदी ए र बी क्रमशः 42 मेगावाट र 18 मेगावाट, दुधकोशी जलाशय 635 मेगावाट, उत्तर गंगा जलाशय 828 मेगावाट, तामाकोशी 5 95 मेगावाट, आदि खोला जलाशय 180 मेगावाट र चैनपुर सेती 210 मेगावाटको सम्भाव्यता अध्ययन तथा विस्तृत डिजाइन भइरहेको छ। यस्तै 150 मेगावाटको बेगनास रूपा र 100 मेगावाटको पुलेखानी सिस्नेरी पम्प स्टोरेज आयोजनाको सम्भाव्यता अध्ययन भइरहेको छ। यी आयोजनाले भविष्यको विद्युत माग र आपूर्ति बीच सन्तुलन मिलाउन ठूलो मद्दत गर्नेछन्। साथै देश विद्युतमा आत्मनिर्भर बन्दै जानेछ। देशका 6वटै प्रदेशमा जलविद्युतको जलाशययुक्त र तराईमा चाहिँ सौर्य ऊर्जाद्वारा चाहिँ अब विद्युतको उत्पादन, वितरण र आफ्नै देशको ऊर्जा भएको कारणले चाहिँ यसलाई अलि सस्तो ढङ्गले महसुल समेत कम गराएर जानुपर्छ। डलर तिरेर लिएको एलपी ग्यासलाई भान्साबाट विस्थापित गर्दै आफ्नै देशको ऊर्जा खपत गर्ने विद्युतीय चुलोको प्रयोग गर्न त क्रमशः यातायात, सिँचाइ र औद्योगिकरणमा का निम्ति चाहिँ यो विद्युतलाई प्रयोग गरौँ र यसका निम्ति आवश्यक पर्ने पूर्वाधारलाई पनि हामी उत्पादन सँगसँगै पूर्वाधारका अरू संरचनालाई पनि तीव्र गतिमा अगाडि बढाएर लिएर जानेछौँ। पछिल्लो समय विद्युत उत्पादन सँगै प्रसारण लाइन तथा सबस्टेशन निर्माणमा समेत ठूलो सफलता हासिल भएको छ। अहिलेसम्म 4874 सर्किट किलोमिटर प्रसारण लाइन र 6434 MVA क्षमताका सबस्टेशन निर्माण भइसकेका छन्। गत आर्थिक वर्षमा देशकै ठूलो स्वचालित 400/220, 220/132 केवी को ढल्केवर सबस्टेशनको निर्माण पूरा भयो। यो भारतसँग विद्युत आयात निर्यात गर्ने मुख्य ढोका पनि हो, जुन 2077 साल माघ 19 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। सोही वर्षको माघ 22 गते कालीगण्डकी कोरिडोर 220 केवी प्रसारण लाइन अन्तर्गतको दाना कुस्मा खण्ड उद्घाटन भयो। त्यसै गरी खिम्ती ढल्केवर 220 केवी, समुद्रटार त्रिशुली 3B 132 केवी, सिंगटी लामो साङ्गु 132 केवी जस्ता महत्वपूर्ण प्रसारण लाइनको निर्माण पूरा भएको छ। यी लगायत विभिन्न नदी बेसिनमा निर्माणाधीन प्रसारण लाइनको प्रगति पनि उत्साहप्रद छ। यसले देशमा उत्पादित विद्युत प्रसारण गर्ने बलियो संरचना तयार हुँदै आएको प्रष्ट हुन्छ। विद्युत उत्पादन र प्रसारण जति महत्वपूर्ण छ, त्यो भन्दा अझ बढी चुनौती वितरणमा छ। अब
परम्परागत वितरण प्रणालीले उत्पादित विद्युतको भार धान्न गाह्रो छ। सरकारको लक्ष्य अनुसार अबको 2 वर्षभित्र देशका हरेक घरमा बिजुली पुर्याउनु पर्ने चुनौती त छँदैछ, यो सँगै गुणस्तरीय, दिगो तथा भरपर्दो आपूर्ति टड्कारो भइसकेको छ। प्राधिकरणले काठमाडौँ उपत्यकामा वितरण समस्याको दिगो समाधान थालनी गरिसकेको छ। भूमिगत वितरण लाइन निर्माण गरी अहिले रत्नपार्क र महाराजगंज वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा वितरण लाइन भूमिगत गर्ने काम भइरहेको छ। यस क्षेत्रमा स्मार्ट मिटर जडानको काम समेत द्रुत गतिमा अगाडि बढाइएको छ। देशमा सबैभन्दा बढी विद्युत खपत हुने ठाउँ काठमाडौँ उपत्यका नै हो। यहाँको माग, आपूर्ति र भोल्टेजको अवस्थालाई मध्यनजर गर्दै बागमती, विष्णुमती लगायत नदी करिडोर तथा शहरका भित्री क्षेत्रसम्म 132 केवी वितरण लाइन विस्तार गर्ने योजना अगाडि बढाइएको छ। यसले आगामी 2-3 दशकसम्मका लागि उपत्यकाको विद्युत आपूर्तिलाई ढुक्क बनाउनेछ। बिस्तारै देशका मुख्य शहरहरूमा वितरण लाइन भूमिगत गर्ने, कन्डक्टर अर्थात् तार बदली गर्ने, सबस्टेशन मर्मत, स्तरोन्नति तथा नयाँ निर्माण गर्ने योजना धमाधम कार्यान्वयन भइरहेका छन्। यसबाट आगामी दिनमा हरेक नागरिकले गुणस्तरीय र भरपर्दो विद्युत उपभोग गर्न पाउने आधार तयार भइरहेको छ। विद्यमान वितरण प्रणालीलाई स्तरोन्नति गर्न आवश्यक पर्ने भएकोले ट्विन कन्डक्टर प्रणालीको कार्यान्वयन पनि सुरु गरिएको छ। वितरण लाइन पातलो भएको ठाउँ, नयाँ पोल तथा तार विस्तार गर्न नसकिने जनघनत्व बढेको क्षेत्र जहाँ नयाँ तार तान्न सकिँदैन तर लोड व्यवस्थापन गर्नुपर्ने हुन्छ। यस्ता समस्या ट्विन कन्डक्टरले न्यूनतम लागतमा समाधान गर्दछ। उदाहरणको रूपमा भरतपुर वितरण केन्द्रलाई लिन सकिन्छ, जसले करिब 17 किलोमिटर वितरण लाइनमा ट्विन कन्डक्टर प्रणाली लागू गरिसकेको छ। बुटवल क्षेत्र र प्रदेश 2 मा समेत यो प्रणालीमा काम भइरहेको छ। वितरण प्रणाली बलियो र प्रभावकारी बनाउँदै शहरी सड़कको सुन्दरता बढाउने काम पनि सुरु भएको छ। काठमाडौँ उपत्यका लगायत देशका मुख्य शहरमा स्मार्ट सड़क बत्ती विस्तार गरी रातको समयमा शहरलाई झिलिमिली बनाउने योजना छ। यसबाट शहरको सुन्दरता बढ्ने, सड़क सुरक्षा कायम हुने र सम्भावित सामाजिक अपराधका घटनाबाट नागरिकलाई जोगाउन सकिनेछ। प्राधिकरणका लागि अर्को चुनौतीको विषय बनेको छ विद्युत बजार विस्तार। बर्खाको समयमा उपलब्ध विद्युत खपत नहुने तर हिउँदमा भारतबाट आयात गर्नुपर्ने विषम परिस्थिति छ। यसको दिगो समाधान खोज्दै विद्युत खपत बढाउने योजनाका साथ टास्क फोर्स बनाएर काम थालिएको छ, जस अनुसार औद्योगिक क्षेत्रको अध्ययन गरी काम सुरु भइसकेको छ। थप विद्युत खपतका लागि विद्युतीय सवारी साधन प्रवर्धन गर्न चार्जिङ स्टेशन निर्माण थालिएको छ। देशका प्रमुख शहर सहित पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँमा 50 वटा चार्जिङ स्टेशन निर्माण गर्ने ठेक्का सम्झौता गरी काम सुरु भइसकेको छ। आन्तरिक विद्युत बजारलाई हस्तक्षेपकारी ढंगले अगाडि बढाउँदै बर्खामा बढी हुने परिमाण निर्यात गर्ने लक्ष्य छ। यही विषयलाई मनन गर्दै अन्तर्देशीय विद्युत व्यापारलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। इन्डियाबाट विशेष गरी ड्राई सिजनमा इम्पोर्ट गर्नुपर्ने बेलामा चाहिँ हामीले यहाँ ऊर्जा इकाइ भन्ने एउटा गठन भएको छ। त्यो इकाइले चाहिँ त्यति डे हेड मार्केटमा हामी इन्डियामा छिरेको हुनाले कसरी त्यो पावर चाहिँ किन्ने भनेर त्यसले काम गर्छ। जस्तो कि अब हामीलाई चाहिँ भोलि कति हामीलाई पावर आवश्यकता छ भनेर हामी आजै पठाउँछौँ उनीहरूलाई हाम्रो रिक्वायरमेन्ट, प्लस त्यसमा कति पैसामा किन्ने भनेर पनि पठाउँछौँ र त्यो उनीहरूले एप्रुभ भइसकेपछि भोलिपल्ट हामी त्यो सेड्युल आउँछ, त्यही अनुसार हामी
इम्पोर्टको सेड्युल लिन्छौँ। यसै गरी बर्खामा बढी हुने विद्युत भारत निर्यात गर्न एनटीपीसी विद्युत व्यापार निगमसँग सम्झौता भएको छ। भारतमा बेच्नका लागि 456 मेगावाटको माथिल्लो तामाकोशी र 45 मेगावाटको भोटेकोशीबाट उत्पादित विद्युत प्रस्ताव गरिएको छ। भविष्यमा भारत तथा बांग्लादेशसम्म विद्युत व्यापार विस्तार गर्ने योजनाका साथ काम भइरहेको छ। गत आर्थिक वर्षमा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण प्राधिकरणको विद्युत महसुल असुलीमा संकुचन हुन पुग्यो। विद्युत बेचेर मात्र हुने करिब 90% आमदानी उपभोक्ताले सम्बन्धित कार्यालयमा पुगेर महसुल तिर्न नसक्दा प्रभावित बन्यो। यद्यपि पछिल्लो समय विद्युत महसुल अनलाइनबाटै भुक्तानी गर्ने प्रणालीमा उपभोक्ताहरू अभ्यस्त हुँदै आएका छन्। यसले भविष्यमा महसुल संकलनलाई प्रविधि मैत्री बनाउने विश्वास लिएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 80.5 अर्ब रुपियाँ आमदानी गर्यो, जसमध्ये बिजुली बेचेर मात्र 71 अर्ब रुपियाँ कमाई भएको छ, जसबाट 41.5 अर्ब रुपियाँ स्वदेशी निजी क्षेत्र र भारतबाट बिजुली किन्न मात्र खर्च भएको छ। गत वर्ष प्रणालीमा 8 अर्ब 87 करोड 79,50,000 युनिट विद्युत उपलब्ध भएको थियो। यसमध्ये भारतबाट आयातित विद्युतको परिमाण 2 अर्ब 82 करोड 62,10,000 युनिट रह्यो। अघिल्लो वर्षको तुलनामा गत वर्ष प्राधिकरणका विद्युत गृहबाट झण्डै 21 करोड युनिट विद्युत कम उत्पादन भयो। आर्थिक वर्ष 2076-77 मा प्रति युनिट औसत विद्युत बिक्री दर 10 रुपैयाँ 92 पैसा हुँदा कर अघिको नाफा 13 अर्ब 27 करोड रुपैयाँ थियो र विद्युत चुहावट 15.27% मा सीमित रहेको थियो। तर आर्थिक वर्ष 2077-78 मा प्रति युनिट औसत विद्युत बिक्री दर 9 रुपियाँ 63 पैसा रह्यो। चुहावट 17.18% हुन पुग्यो भने कर अघिको नाफा करिब 6 अर्ब रुपियाँमा सीमित रह्यो। जबकि सो आर्थिक वर्षको अनुमानित नाफा 10 अर्ब 90 करोड रुपैयाँ र चुहावट 13.50% मा सीमित रहने आकलन थियो। आर्थिक वर्ष 2076-77 को तुलनामा 2077-78 मा औसत 1 रुपियाँ 29 पैसा प्रति युनिट सस्तोमा बिजुली बेच्नु पर्दा पनि नाफा घट्न गएको हो। यसो हुनुमा प्राधिकरणको विद्युत उत्पादनमा कमी, भारत र निजी क्षेत्रबाट खरिद गरिने विद्युत परिमाणमा वृद्धि, महँगो दर र सञ्चालन खर्चमा वृद्धि जस्ता कारणहरू रहे। अहिले चाहिँ विद्युत प्राधिकरण करिब 3 अर्ब 40-50 करोडको हाराहारीमा ट्याक्स पछि नाफामा छ। यसलाई हामी नेगेटिभतिर त गएका छैनौँ। अब यसलाई हामी सुधार्दै जानुपर्छ, सुधार्दै अगाडि बढ्नुपर्छ। विद्युत प्राधिकरणले नाफा गर्न सकेन भने विद्युत प्राधिकरणले फर्दर ठुला प्रोजेक्टहरूमा लगानी गर्न गाह्रो हुन्छ। त्यो भएको हुनाले लगानीलाई अगाडि बढाउँदै जानुपर्छ। लगानी गर्नको लागि नाफा पनि हुनुपर्छ। विद्युत प्राधिकरणसँग त्यो किसिमको नगद प्रवाह क्याश फ्लो हुनुपर्छ। विद्युत पहुँचको सन्दर्भमा अहिलेसम्म प्राधिकरणको प्रणालीबाट 50,78,000 ग्राहक समक्ष विद्युतको पहुँच पुगिसकेको छ, जसमध्ये प्राधिकरणका 45,28,000 र सामुदायिक तर्फ 5,50,000 ग्राहक छन्। अत 90% जनतामा केन्द्रीय विद्युत प्रणालीबाट विद्युतको पहुँच पुगेको छ। अघिल्लो आर्थिक वर्षसम्म 72 जिल्लामा केन्द्रीय प्रणालीको विद्युत पुगेकोमा गत वर्षमा कालीकोट र जुम्लामा समेत गरी 74 जिल्लामा ग्रिडको पहुँच पुगेको छ। बाँकी हुम्ला,
मुगु र टोल्पामा चालू आर्थिक वर्षभित्र केन्द्रीय प्रसारण लाइन पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। आर्थिक वर्ष 2076-77 16 जिल्लामा सारभूत रूपमा पूर्ण विद्युतीकरण सम्पन्न भएकोमा आर्थिक वर्ष 2077-78 थप 16 जिल्लामा पूर्ण विद्युतीकरण सम्पन्न भएको छ। प्रदेशको हकमा प्रदेश 2 मा सारभूत रूपमा पूर्ण विद्युतीकरण सम्पन्न भएको छ। मुख्यतः अहिले चाहिँ विद्युत प्राधिकरणले ट्रान्समिसन लाइनमै फोकस गर्नुपर्ने र वितरण प्रणाली र विद्युत व्यापारमा र सँगसँगै सिस्टम रिलायबिलिटीको लागि चाहिँ केही ठूला जलाशयुक्त आयोजनाहरूमा ध्यान दिनुपर्नेछ र विद्युत प्राधिकरण त्यो काम गर्नको लागि सक्षम पनि छ, सबल पनि छ र गर्न सक्छ। त्यसको लागि मन्त्रालयले पूर्णतः साथ दिइरहेको छ। जलविद्युत, सोलर, वायु, कोइला, आणविक लगायत विश्वमा विद्युत उत्पादन गर्ने धेरै स्रोतहरू छन्। भौगोलिक एवं भौगर्भिक हिसाबले नेपालको हकमा पानी नै विद्युत उत्पादनका लागि महत्वपूर्ण र प्राथमिक स्रोत मानिएको छ। यद्यपि पछिल्लो समय सरकारले भरपर्दो, गुणस्तरीय र नियमित विद्युत आपूर्ति गर्दै प्रणालीको दिगोपनका लागि मिश्रित ऊर्जा विकासमा जानुपर्ने रणनीति लिएको छ। सरकारको रणनीति अनुसार देशका विभिन्न ठाउँमा व्यावसायिक रूपमा सौर्य विद्युत आयोजना निर्माण भइरहेका छन्। नुवाकोटको देवीघाटमा विद्युत प्राधिकरणबाट निर्माणाधीन 25 मेगावाटको सोलर प्लान्टबाट 11 मेगावाट सहित अहिलेसम्म करिब 35 मेगावाटका सौर्य विद्युत आयोजनाबाट विद्युत उत्पादन भइरहेको छ। बिजुली मानव सभ्यताको जीवन धारा, विकास निर्माणको गतिशील अभिभारा हो। यही अभिभारालाई सार्थक तुल्याउन प्राधिकरण अहोरात्र खटिरहेको छ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य, हरेक नागरिकमा गुणस्तरीय विद्युत प्रवाहको सुनिश्चितता र देशको आर्थिक समृद्धिको जिम्मेवारीलाई पनि प्राधिकरणले काँधमा बोकेको छ। उत्पादित विद्युतलाई आन्तरिक बजारमा खपत गर्दै अन्तर्राष्ट्रिय बजारसम्म पुग्नु पनि अबको हाम्रो अपरिहार्यता हो। बर्खायाममा बढी आउने हुनाले बर्खायामको विद्युत चाहिँ खपत गर्न सकेन भने प्राधिकरणलाई घाटा हुन सक्छ। त्यो कारणले त्यो खपत बढाउनुपर्छ र खपत चाहिँ गर्न सकेन भने छिमेकी देशमा चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो एक्सपोर्टको लागि चाहिँ हामीले कार्य तत्काल अगाडि बढाउनु पर्नेछ। तामाकोसी आइसकेपछि नेपालको जिडिपीमा पनि त्यसले केही कन्ट्रिब्युसन गर्छ र विद्युत प्राधिकरणको र नेपालभित्रको जुन जलविद्युतमा लगानी गर्ने र जनताको लगानीमा जलविद्युत बन्ने जुन कुरा छ त्यसमा पनि ठूलो कन्ट्रिब्युसन तामाकोसीको हुन्छ। उज्यालो नेपालको संवाहकको रूपमा काम गर्दै जलविद्युत उत्पादनबाट राष्ट्रको समृद्धिलाई स्थापित गर्ने प्रयास निरन्तर भइरहेकै छ। यसबाट अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम जाजोल्यमान बनाउने एउटा अविच्छिन्न अठोट रहेको छ।